बडी बिल्डिङको चाहिँ अब यो मैले अघि पनि हामीले कुरा गऱ्यौँ नि त यो बडी बिल्डिङ गर्नु र कम्पिट गर्नु भने दुईवटा छुट्टै कुरा हो क्या एउटै जस्तो लाग्छ मान्छेहरूलाई हेर्दाखेरि त छुट्टै कुरा हो र कम्पिट गर्दाखेरि जुन त्यो फाइनल फ्यु डेजहरू हुन्छ त्यतिखेर त्यस्तो हेल्दी भइँदैन होइन अलिक डेन्जरस नै हुन्छ जस्तो लाग्छ तपाईँलाई त्यसमा होइन त्यसको बारेमा अलिकति केही भनिदिनु कति कस्तो हुन्छ एक्सपिरियन्सहरू चाहिँ अब नर्मल जिम नर्मल वर्कआउट भनेको नर्मल भइहाल्यो त्यो एडिङ टु आवर बडी निड कति कति चाहिने हो वर्कआउट त्यो अनुसार गर्ने भयो आफ्नो बडीको रिक्वायरमेन्ट अनुसार डाइटहरू खाने भयो त्यो भनेको फिटनेसपट्टि भयो होइन अब कम्पिटिसन पिरियडमा चाहिँ हामीले चाहिँ जुन नर्मल बडीलाई पनि हामीले फर्स्टमा हल्का चाहिँ फ्याट बर्न गरेर चाहिँ हामीले टोनिङमा लगाउनुपर्ने हुन्छ अनि टोनिङलाई पनि अझ फ्याट बर्न गरेर चाहिँ स्वेडिङ स्वेडेडमा लगाउनु स्वेडेडसम्म हुने बेलासम्म चाहिँ तपाईँले फ्याट लेभल एकदम कम भएर बिलो फाइभ भएर चाहिँ अनि लास्ट आवरमा अराउन्ड सेभेन डेज भनौँ न सेभेन टु टेन डेजमा चाहिँ हामीले आफ्नो शरीरबाट चाहिँ पानी डिप्लिट गर्न सुरु गर्छ कि हो oh. अनि त्यो पानी डिप्लिसनको पिरियडमा चाहिँ एकदमै एकदमै चाहिँ मतलब क्रिटिकल हुन्छ भनौँ न अब शरीरमा पानीको कम हुने बित्तिकै फर्स्ट नम्बर वानमा अक्सिजन लेभल अनब्यालेन्स हुन्छ अक्सिजन पुग्दैन अनि बडी चाहिँ त्यो सोफोकेसन टाइपको चाहिँ जुन अलिकति लामो खालको सास लिने बडी चाहिँ प्रोसेसहरू हुन्छ अनि त्यो बेलामा चाहिँ अलिकति क्रिटिकल हुनुको कारण के त भन्दाखेरि अब डाइटहरू हामीले जे पनि देखाउनु भएन इन इनकेस धुकेर कुनै जङ्क फुडहरू खाइदियो भने अब डाइरेक्टली त्यसले चाहिँ नर्मली हर्ट र किडनीमा चाहिँ इफेक्ट गर्छ होइन अब त्यस्तो हुनेहरू पनि छ अनि अरू चाहिँ नेपालमा अब म बाहिर हाम्रो नेपाल बाहिरको भन्दा नै नेपालकै कुरा गर्छु किनभने हामीले अझै पनि अपडेट धेरै कुराहरू अपडेट गर्नुपर्ने छ यो लेभल त त्यसमा चाहिँ मैले एउटा चाहिँ सर्ट एउटा चाहिँ के भन्छु भन्दाखेरि प्रायः चाहिँ फ्याट बर्न गर्ने त गर्छ फ्याट बर्न भनेको हामीले अलिकति राम्रो स्ट्रिक्ट डाइट गर्ने बित्तिकै जी बोइल चिकन बोइल बोइलिएको र अलिकति बोइल आइटमहरू खाने बित्तिकै सोडियम कम गर्ने बित्तिकै त्यो फ्याट लेभल अटोमेटिकली घट्न जान्छ ले मतलब लास्ट लास्ट लेभलसम्म होइन अनि पानी डिप्लिटको कुरामा चाहिँ म एकदमै एउटा चाहिँ एकदम एकदम सिरियसली एक भन्छु अब पानी डिप्लिटमा चाहिँ सेभेन टु टेन डेज गरिन्छ नर्मली अब थाहा हुनेले चाहिँ वाटर पिल युज गर्छ वाटर बिल भनेर अलग्गै पाउँछ बडी बिलहरू नर्मली सेभेन डेज स्टेटमा जानुभन्दा सेभेन डेज अगाडि चाहिँ त्यो वाटर बिल सेभेन डेज चाहिँ जाँचबाट त्यसमा रिकमेन्ड डोज अनुसार चाहिँ इन्टेक गर्छ अनि त्यो बाहेक चाहिँ त्यसले मात्र चाहिँ अब पुरै बडीको वाटर लेभल घटाउँदैन त्यसपछि चाहिँ एथलिटहरू कहाँ पुग्छ भन्दाखेरि मेडी मेडिकलमा पुग्छ अनि उनीहरूले जुन त्यो ल्यासिक्स ट्वेन्टी एमजी र फोर्टी एमजीको ल्यासिस खोज्न थाल खोज्न सुरु गर्छ अनि ल्यासिक्स भनेको चाहिँ नर्मली अब हार्ट हार्ट पेसेन्टलाई नै दिने हो होइन जब शरीरमा चाहिँ जब शरीरमा चाहिँ तपाईँको किडनीको फङ्सन अनअनप्रपोर्सुनेट हुन्छ जब युरिन होल्ड हुन्छ त्यसपछि त्यो मान्छेलाई चाहिँ त्यो ल्यासिस खुवाएर युरिन ब्ल्याडरमा चाहिँ जम्मा गरेर त्यो पछि फाल्ने काम गर्छ होइन बडी शरीरमा पानीको लेभल एकदम होल भएर किडनी प्रब्लम भएर होल भएर त्यो पानी फाल्न सकेन भने त्यो खास त्यस उसलाई चाहिँ ल्यासिस खुवाएर चाहिँ त्यो पानी चाहिँ ब्ल्याडरमा स्टोर गरेर त्यो पानी फाल्ने काम गर्छ अनि त्यो काम त्यही सेम चाहिँ हामीले बडी ब्लुहरू खाँदाखेरि काम गर्छ होइन अब ल्यासिस भनेको चाहिँ यस्तो हो फेरि अब वाटर पिलले चाहिँ हाम्रो शरीरलाई चाहिने जति पानी हाम्रो शरीरमा होल्ड गरेर चाहिँ उसले चाहिँ होल्ड गरेर राखेर बाँकी एसेस मात्र फालिदिने हो लेक्सेसले चाहिँ अब तिमीलाई यति पानी चाहिन्छ भनेर उसले केही पनि सोच्दैन उसले पानी जति जति पनि पाइन्छ त्योभन्दा बढी होइन जसमा चाहिँ तपाईँको भिटामिन मिनल फस्फिजिङ जति पनि छ हामीलाई चाहिने इन्ड मतलब चाहिँ इन्डिग्रेन्स कम्पोजिसहरू त्यो सबै फालिसकेपछि एकदम विक हुने हुन्छ अनहेल्दी लेभल अनहल्दी लेभलमा पुग्छ अनि विक हुन्छ बढी त स्वेट हुन्छ टोनिङ हुन्छ एकदम एकदमै स्वेट हुन्छ फाइबरहरू देखिन्छ तर त्यो फाइबरमा त धेर त भएन अब मसल्समा चाहिने चाहिँ कम्पोजिसन नै पुगेन नपुग्ने बित्तिकै अनि क्राम्प हुनु सुरु हुन्छ होइन अनि क्राम्प भनेको त अब जस्तै क्राम्प भनेको नर्मली हड्डीमा हुँदैन अनि त्यसपछि तपाईँको भेन्समा हुँदैन त्यो भनेको मसल्समै हुन्छ क्राम्प भनेको नम्बर वान मसल्समै हुन्छ अब हाम्रो चेस्टको मसल्स क्राम्प भयो भने ठिक छ हामीले होल गरेर हामीले मसाज गरेर त्यसलाई अलिक अलिकति रप गरेर त्यो जान्छ थाइको पनि जाला अनि ह्याम्ब स्ट्रिङ काफ सबै पार्टको जाला एप्सको पनि जाला होइन तर हाम्रो हर्ट पनि एउटा मसुजले भनेको हुन्छ अनि हर्ट क् भयो भने चाहिँ त्यो के चिरेर भित्र हर्टलाई चाहिँ मसाज गर्ने कुरा भएन भएन त्यसै त बाहिरबाट गरेर पनि भएन त्यो त्यो क्राम्प भइसकेपछि विथइन अ विथ इन अ सेकेन्ड अरू कपाल अफ सेकेन्ड त्यहाँ चाहिँ हटाएको हटाएको कुरा हुन्छ कि बाहिर कति खेलाडीहरू त्यो केसेसले अनस्पोटेड हुनेहरू पनि छ होइन त्यही भएर चाहिँ कुनै पनि नेसनल गेम इन्टरनेसनल गेममा चाहिँ लास्टिक्स चाहिँ युज गर्ने चाहिँ औषध नै होइन कि औषधि mm -hmm. नै हो त्यो त्यो त्यसलाई त्यो चाहिँ खाल औषधि नै होइन सप्लिमेन्ट युज गर्नु मिल्छ जस्तै सप्लिमेन्ट रेकमेन्ड डोजमा चाहिँ चारवटाको ठाउँमा आठवटा युज गर्नु मिल्छ आठवटा ठाउँमा बाह्रवटा पनि वरक युज गर्नु मिल्छ होइन उसले अब अब जस्तै नर्मली चाहिँ सब्लिमेन्टमा चारवटा युज गर भने हुन्छ हामीले आठवटा युज गर्यो भने त्यसले काम गर्न सक्नु मात्र गर्छ त्यसले साइड इफेक्ट गर्थेन पोटासियम मेडिसिन भन्ने डिफ्रेन्ट कुरा हो पोटासियम जिङ्क आइरन हुने हो त्यसले गर्नुसँग गर्छ नर्सङ नर्सङ्ग पनि गर्दैन त्यो बर चारवटा क्याप्सुल चाहिँ हाम्रो वेस्टेज जान्छ वेस्टेज जानु चाहिँ मतलब साइड इफेक्ट हुनुभन्दा वेस्टेज जानु हाम्रो एकदम त्यस्तो चाहियो भने होइन अब अब सबै कुराको एउटा चाहिँ लिमिटेसन हुन्छ टाइमिङ हुन्छ होइन अब इफ अब लाइक वी हेभ अ बिहान बिहान हामीले बिहान जतिसम्म स्टोर गर्न मिल्यो मिल्यो होइन त्यसको पनि प्रपर टाइमिङमा आज यति बिहान गऱ्यो भोलि यति गऱ्यो यति गऱ्यो भने त्यो इभन लिमिट अवसर गर्नु पऱ्यो तर एकैचोटि हामीले लामो बिहान गऱ्यो भने त्यो अब चुर्छ नि त हो त्यस्तै हो त्यो एट्याकको प्रब्लमहरू बढी हुन्छ क्राइमिङको चाहिँ बढी प्रब्लमहरू हुन्छ अनि स्पेसल्ली झन् एउटा गेमको लागि प्रिपेयर गऱ्यो अब फेरि ब्याक टु ब्याक पनि गेमहरू हुन्छ होइन ब्याक टु ब्याक गेममा त फेरि एभ्री गेममा चाहिँ त्यो लाइसेन्स युज गर्दाखेरि नर्मली चाहिँ हाम्रो ह्यामस्ट्रिङ र एप्सको चाहिँ बढी चाहिँ मसल्सहरू चाहिँ क्राम्पिङ हुन्छ त्यो भएकोले चाहिँ वी हेभ टु बी अवेर अफ द्याट दोज थिङ्ग्स होइन अब त्यसमा पनि अब विभिन्न सप्लिमेन्ट अरू सप्लिमेन्टहरू पनि छ जो चाहिँ अलिकति नेपालमा प्रोफेसनल छ अलिकति चाहिँ नेक्स्ट लेभलमा पुगिसकेको प्लेयरहरू धेरै छ उनीहरूसँग कन्सल्ट गरेर कसरी स्वेड स्व्रेडेड राम्रो स्रेडेड स्वेडेड एउटा राम्रो प्रपर ट्र्याक र एउटा न्युट्रिसनमा कसरी पुग्ने भन्ने कुरा पनि हुन्छ त्यो ल्याक्सिसले भन्दा पनि राम्रो राम्रो गर्ने अरू सप्लिमेन्टहरू पनि छ त्यो चाहिँ हामीले युज गर्दा बेस्ट हो तर ल्याक्सिस इज नट अब ल्याक्सिस भनेको त हाम्रो कस्तो भन्दाखेरि हाम्रो शरीरमा प्रब्लम भएर खाने हो भने त हाम्रो त्यो स्ट्रेडिङ गर्ने भनेको स्ट्रेडिङ नभएको हाम्रो जिउको चाहिँ प्रब्लम होइन नि त होइन त्यो प्रब्लमलाई भनेको मेडिकल वान्स मेडिकलको कुराहरू आउँदा आउने बित्तिकै के हुँदैन हामीलाई भन्दा डक्टरलाई थाहा हुन्छ इन्टरनेटमा एकछिन रिसर्च गरेर त्यसलाई चाहिँ प्रपर इन्फर्मेसन त्यसको बेसिसमा हामीले आफ्नो ज्यान नै गुमाउनुसम्म रिस्क लिने कुरा भएन होइन अब यो आइमिन लाइक जे गर्नु पनि एउटा प्रोसेस हुन्छ साइन्स हो होइन सबै कुरा भने साइन्स हो अब त्यसलाई राइट वेमा कसरी गर्ने र त्यो नलेज कसरी लिने र त्यसमा बसेर कसरी गर्ने भन्ने कुरा चाहिँ एकदम कबड्डी चाहिँ प्लेयरहरूले चाहिँ बिफोर बिफोर च्याम्पियनसिप चाहिँ उनीहरूले पानी नै खाँदैन होइन अब मैले कुनै पनि गेम कुनै एउटा गेम थियो जस्तो यो वर्ल्ड गेम नै भनौँ न नाइन डेज अगाडि मैले दिनभरिमा नाइन लिटर पानी खाँथेँ कि नाइन डेज अगाडि नाइन लिटर एट डेज अगाडि एट लिटर सेभेन सेभेन लिटर ड्रप गर्दै गएर पछि दुई दिन टु डेज हो होइन कुनै पनि कुनै पनि अन प्रोपेसन ट्र्याकको भनेको एउटा एकदम सर्ट लाइफ हुन्छ कि हो जस्तै ट्वेन्टी फोर आवर या चाहिँ सेभेन या चाहिँ फोर्टी टू आवर्स म्याक्सिमम फर सेभेन्टी टू आवर्स भनौँ न होइन सेभेन्टी थ्री थ्री डेजसम्म हामीले हाम्रो शरीरलाई हामीले जस्ट लङ टोइलेट र सर्ट टोयलेट गरेर केही पनि नआकन बस्यो भने थ्री डेजसम्म हामी उभिएर बस्न सक्छ थ्री डेजपछि हामी फोर डेजमा ढल्छ फाइभ डेजमा हामी हस्पिटल बोकेर सिक्स डेजमा पनि खुवायान होइन त्यो मान्छे या मतलब वान विकभित्र त्यो मान्छे जान्छ होइन अब सर्टेन्ली लाइक वान डे टु डे इज इज ओके होइन पानी बाड्ने भनेको एकदम त्यसलाई चाहिँ एकदम कम पानी खाने हामी नापेर खान्छौँ एक दिन अगाडि दुई दिन अगाडि बिरुवा नापेर खान्छौँ कति कति एमएल खाने भनेर नापेर खान्छौँ त्यो पनि हो तर हामीले पानी नखाने चाहिँ होइन नि हो त्यो पानी नखाने पनि प्लेयरहरू पनि छ महिनौसम्म पानी नखाने पनि छ कि त्यो त भनेको एकदम अनहल्दी लेभल भयो एकदम होइन वाटर हाम्रो बडीको लागि बेसिक चिज नै नि वाटर भयो होइन त्यो नभएपछि अनहेल्दी भएर जान्छ र यो एक्सट्रिम फर्ममा जा जाँदाखेरि चाहिँ केयरफुल चाहिँ हुनुपर्छ जस्तो लाग्छ